नेपाली बन्ने सुअवसर, समृद्ध सांस्कृतिक मूल्य, मान्यता र पौराणिक मिथकहरूको समर्थनमा आउँदछ। यी मान्यता र मिथकहरू एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गरिँदै आएको पाइन्छ। त्यसैले यतिका वर्ष बितिसक्दा पनि यी मिथकहरूले हाम्रो परिवार अनि समाजमा यति नै मान्यता पाएको देखिन्छ। मिथकहरू अत्याधिक प्रचलनमा रहेकाले नै शिक्षित वर्गमा पनि यसको मान्यता भने घटेको छैन। शिक्षित वर्गहरू पनि यी मिथकहरूलाई यसै नकार्न सक्ने अवस्थामा भने छैनन्। खाद्य मिथकहरूलाई कुनै प्रमाण बिनाको झुटा जानकारी हुन् भन्दा हामी गलत नहोलौ। हाम्रो घर परिवार अनि समाजमा अधिक अभ्यास गरिँदै आएका केही खाद्य मिथकहरू यस प्रकार रहेका छन्। मिथक नम्बर 1, अर्ग्यानिक उत्पादन परम्परागत उत्पादनको तुलनामा धेरै पौष्टिक हुने। सर्वप्रथम हामीले अर्ग्यानिक खेती अथवा जैविक उत्पादन भनेको के हो भनेर बुझ्न जरुरी छ। जैविक उत्पादन भन्नाले त्यस्तो कृषि प्रणाली हो जसले पर्यावरणीय आधारमा कीट नियन्त्रण र जैविक मलहरूको प्रयोग गर्दछ, जुन चाहिँ ठुलो रूपमा जनावर र बोट बिरुवाको फोहोर र नाइट्रोजन फिक्सिङ फसलबाट लिइएको हुन्छ। यसको मतलब यसमा रसायन र कीटनाशकको प्रयोग हुँदै नहुने भने होइन। रिसर्च अनुसार जैविक उत्पादनका लागि बढी क्षेत्रफल लागे पनि जैविक उत्पादनहरू परम्परागत रूपमा बढेको बालीको तुलनामा 25% कम पाइएको देखिन्छ। Using different fertilizers and being more susceptible to pests means organic farms aren't as productive as conventional farms, and that cuts down on how environmentally friendly they are. Because of lower yields, experts estimate that it takes about 25% more farmland to grow organic food than to grow the same amount of regular food, and that space could theoretically be left as a natural forest. अर्ग्यानिक खेतीबाट उत्पादित खाद्यान्न परम्परागत खेतीबाट उत्पादित खाद्यान्न भन्दा बढी पौष्टिक रहेको कुनै वैज्ञानिक प्रमाण भने भेटिँदैन। सन् 2012 मा स्ट्यानफोर्ड युनिभर्सिटीमा जैविक र अजैविक खाद्य उत्पादनहरूमाथि गरिएको अनुसन्धानले जैविक उत्पादनहरू बढी पौष्टिक भएको वा परम्परागत उत्पादनभन्दा कम जोखिम पुर्याउने भन्ने कुरालाई इन्कार गरेको छ। Besides caring about the environment, which we should all do, people sometimes buy organic food because it sounds healthier. But there is no evidence that organic food has more nutrients or is better for you in any way. Scientists have checked this repeatedly, since it does make sense that if you have slightly better soil, maybe you'll get a better apple or pepper. But if you think about it more, that's asking a lot from a relatively small change. A few studies have found slightly higher levels of certain nutrients, such as antioxidants in produce, but it's not clear that it's enough to be a health benefit. And to be totally transparent, those results have tended to be funded by the organics industry. A 2012 systematic review of 240 studies, for example, didn't find any significant differences in vitamins or minerals in foods grown with organic and traditional methods, except for one. Phosphorus was higher in organic foods, but it's unlikely that that difference would matter for us anyway. Phosphorus is in a lot of foods, and deficiencies are really rare. The one area where organics do beat conventional foods health-wise is pesticides, but the difference may not be all that meaningful. When tested for pesticide residue, organic food usually comes back with fewer than conventional crops, which makes sense. The whole idea is to use fewer inputs, including pesticides, to grow food. But it's not zero. The review found that about 7% of the organic foods they tested had detectable pesticides compared to 38% of conventional foods. It's possible. वर्तमान समयमा हाम्रो समाजमा अर्ग्यानिक शब्दको प्रयोग मार्केटिङको रूपमा भइरहेको छ। नेपाली समाज गुणस्तरलाई मूल्यसँग दाज्ने बानीसँग अभ्यस्त देखिन्छ। हामीले यो जान्न जरुरी छ कि खाद्य उत्पादनहरू महँगो हुँदैमा हाम्रो शरीरको लागि राम्रो हुन्छ भन्ने छैन। शरीरमा चाहिने पोषण तत्त्वको पूर्ति गर्न हाम्रो खानेबानीमा साधारणतया तरकारी र फलफुलको मात्रा बढाए पर्याप्त हुन्छ। त्यसैले साधारणतया ताजा उत्पादनमा जोड दियौँ र हामी सबैले खाद्य स्वच्छता अपनाउन चाहिँ नभुलौँ। मिथक नम्बर 2, प्रशोधित खाद्यान्न सेवन गर्न नहुने।
प्रशोधित खाद्यान्न खान नहुने चर्काचर्की सामाजिक सञ्जाल तथा अन्य अरू प्लेटफर्ममा चलिआए तापनि हामीले सर्वप्रथम प्रशोधन प्रक्रिया र यसको उद्देश्य के हो भनेर जान्न जरुरी छ। कृषि उत्पादनलाई भान्सासम्म र भान्साबाट उपभोक्ताको थालीसम्म खाद्यान्न पुर्याउने चरणहरू नै खाद्य प्रशोधन हो। कृषि उत्पादनलाई खाने वस्तुमा परिणत गर्नका लागि सर्वप्रथम कच्चा पदार्थमा परिणत गरिन्छ। यसलाई प्राथमिक प्रशोधन भनिन्छ। जस्तै गहुँलाई पिठोमा परिणत गर्नु। प्राथमिक प्रशोधनबाट उत्पादित कच्चा पदार्थलाई खानयोग्य खाद्य वस्तुमा परिणत गर्ने प्रक्रियालाई द्वितीय प्रशोधन भनिन्छ। जस्तै पिठोबाट पाउरोटी बनाउने। त्यसैगरी तृतीय प्रशोधन रेडी टु हिट अर रेडी टु इट खाद्य वस्तुहरूको उत्पादन प्रक्रियालाई भनिन्छ र यस प्रक्रियाबाट उत्पादित खाद्यान्नको बढी आलोचना गरिँदै आएको देखिन्छ। प्रशोधन गर्नुको मुख्य उद्देश्य खाद्य वस्तुलाई सुरक्षित बनाउन, खाद्य वस्तुमा रहेको विषालुपन अथवा टक्सिन हटाउन, बजारीकरण र वितरण कार्यहरू सजिलो पार्न र खाद्य स्थिरता बढाउन रहेको छ। Anything that's been altered or modified from its original state. Think of how many food items have salt or sugar added, or have been smoked, cooked, packaged, or canned in preservatives. These are all considered processed. Basically, if it's not a whole apple or just a plain nut, it's probably processed. So clearly, if the definition of processed is this broad, processing isn't always bad for you. In fact, processing can make food safer. Pasteurization, for example, kills harmful bacteria in milk and juice, which makes them safer for consumption. Freezing counts as processing too. And in addition to fighting bacterial growth, it actually helps foods preserve their nutrients. प्रशोधन गर्दा धेरै हानिकारक केमिकलहरूको प्रयोग हुने कुरा जताततै सुनिन्छ। तर ती केमिकलहरूको विज्ञद्वारा कठोर परीक्षण गरिएको हुन्छ र मानकलाई असर नपुर्याउने मात्रामा हालिएको हुन्छ। यो सत्य हो कि प्रशोधन गर्दा केही महत्त्वपूर्ण तत्त्वहरू नष्ट हुन्छ, तर कतिपय प्रशोधन प्रक्रियाहरू पोषण तत्त्वको नष्ट न्यून गर्न गरिन्छ। ताजा सामग्रीहरू जस्तै ताजा उत्पादन र कच्चा मासुमा रोगजनक सूक्ष्म जीवहरू जस्तै साल्मोनेला हुने र गम्भीर बिराम निम्त्याउन सक्ने सम्भावना बढी देखिन्छ। प्रशोधन गर्नाले खाद्यजनित रोगको घटनाहरू कम गर्न सकिन्छ। प्रशोधित खाद्यान्नमा पोषण नपाइने वा शारीरिक स्वास्थ्यका लागि उत्तम नहुने जस्ता अफवाहहरू गलत रहेको अवगत गराउँदछु। चाउचाउ या अन्य अरू प्रशोधित खाद्यान्न सेवन गर्दैमा हाम्रो शरीरलाई नोक्सान हुने भने होइन, तर हामीले खाएको खानेकुरामा पर्याप्त पोषण तत्त्व छ कि छैन भनेर जिम्मेवारी चाहिँ आफै लिनुपर्दछ। Processed food is increasing, and these foods are replacing other less processed foods in the US and abroad. While lots of processed foods are good for you, no ultra-processed food is healthful. Now, this doesn't mean we shouldn't ever eat pizza, but it does mean we should be vigilant about quantity and quality when making food choices as a whole. मिथक नम्बर 3, ग्रहण अवधिभर खान नहुने। ग्रहणहरू मिथक लाइब्रेरी हुन् भन्दा गलत नहोला। ग्रहण अवधिभर नाङ्गो आँखाले ग्रहण हेर्न नहुने, पूजा वा अध्ययन गर्न नहुने, सुत्न नहुने जस्ता अतिवादी मान्यताहरू प्रचलित नै छन्। खाद्य पदार्थ सेवनको प्रचलित अवस्थामा पनि ग्रहण अवधिभर खाना नखाने र नपकाउने जस्ता विद्यमान प्रथाहरू रहिआएका छन्। परम्परागत धेरै अवस्थाहरू रहिआए तापनि विज्ञहरू भने ग्रहण अवधिभर खाना पकाउन र खान नहुने कुरालाई इन्कार गर्दछन्। खैर, यस बहस अझै नटुङ्गिए तापनि खाद्य प्राविधिक र विज्ञहरूको भनाइलाई आधार मान्दा ग्रहण अवधिभर खाना पकाउन र खान नहुने कुरा गलत भएको अवगत गराउँदछु।